SP Nepal, complete your dreams in USA. नमस्कार, म सुभाष र आज पनि सधैँ अझै उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा तपाईँहरू माझ र सम्पूर्णलाई स्वागत छ आजको यो भिडियोमा। र साथीहरू, तपाईँहरूलाई म ढिलो नगरी आज एकदम विषयवस्तुतिर नै प्रवेश गराउन चाहन्छु। आज म तपाईँहरूलाई, धेरैजना साथीहरूले कमेन्ट गरेर मलाई भन्नुभयो कि सर, हामीले केसिसलाई मेल गर्ने कुन एड्रेसमा हो र त्यसपछि युएसए एम्बेसीलाई हामीले कुन इमेल एड्रेसमा चाहिँ मेल गर्ने हो र त्यसपछि अर्को एउटा तपाईँहरूले मेल गर्नुपर्ने अथवा तपाईँहरूले मेल गर्न चाहनुभयो भने अर्को एउटा ठाउँ पनि छ, युएसए भिजा सेक्सन इन नेपाल, त्यहाँ पनि तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। त्यहाँको मेल एड्रेस चाहिँ के हो त, यो सम्पूर्ण कुराहरू म तपाईँलाई आजको भिडियोमा रहेर जानकारी दिनेछु। र साथीहरू, त्यो मात्रै नभएर हरेक साथीहरूले, धेरैजना साथीहरूले मलाई यो पनि सोध्नु भएको छ कि सर, हामी मेल त गर्ने हो तर मेलमा चाहिँ हामीले कसरी लेख्ने हो, के गर्ने हो, त्यो एउटा मेल फर्मेटसहित म तपाईँहरूलाई आजको भिडियो अवश्य नै सम्पूर्ण कुराहरू बताइदिनेछु। आजको भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँ पनि च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकन भने अन गरिदिनुहोला, ताकि आगामी दिनहरूमा पनि म यस्तै किसिमका डिबी सम्बन्धी रिलेटिभ र यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु, ताकि तपाईँलाई पनि नोटिफिकेसन मिल्दै जाओस् र भिडियो सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। र सुरु गरौँ आजको विषयवस्तुहरू। र साथीहरू, सबैभन्दा पहिले त डिबी 2020 विनरहरूको लागि एउटा गुड न्युज नै भनेर आएको छ, होइन? तर डेडलाइन चाहिँ, टाइम चाहिँ धेरै नभए पनि जे होस्, एउटा जजहरूले गरेको फैसला चाहिँ डिबी विनरहरू 2020 एप्लिकेन्टहरूको लागि पनि एकदम खुसीको खबर रहेको छ। र त्यसपछि चाहिँ मैले तपाईँहरूलाई योभन्दा पहिलेको भिडियो बनाएको थिएँ, जुन अस्ति एउटा भिडियो मैले तपाईँहरूमा रिलिज गरेको थिएँ, त्यो भिडियोमा चाहिँ जजहरूले जुन 5 क्याटेगोरीका ग्रुपहरू बनाएर उहाँहरूले चाहिँ अब त्यो मान्छेहरूलाई 5 क्याटेगोरीको ग्रुपमा छुट्टाएर उहाँहरूले चाहिँ सबैलाई एउटा जानकारी दिनुभएको छ कि तपाईँहरू कुन ग्रुपमा पर्नुभयो र तपाईँहरूले त्यो ग्रुप पश्चात तपाईँले चाहिँ कुन ठाउँमा अथवा तपाईँले केसिसीलाई अथवा तपाईँले एमबिसीलाई कहाँ चाहिँ तपाईँले रिक्वेस्ट गर्नुपर्ने हो तपाईँको आगामी सम्पूर्ण प्रक्रियाको लागि, त्यसको लागि तपाईँले चाहिँ आफूले नै सम्पर्क गर्नुहोला भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो आधारमा चाहिँ मैले तपाईँहरूलाई अस्तिको भिडियो बनाएको थिएँ र साथीहरूले सम्पूर्णले त्यो भिडियो हेरेर अवश्य नै पनि हेल्प लिनुभयो होला अथवा तपाईँहरूको लागि सहायता मिल्यो होला भन्ने म पूर्ण आशा पनि गर्दछु। र सम्पूर्ण साथीहरूले यही कुरा नै भन्नुभएको थियो र कमेन्ट मार्फत पनि धेरैजना साथीहरूले सर, यो त एकदम राम्रो कुरो हो, होइन, हामीले यो त भयो तर हामी चाहिँ कमेन्ट मार्फत अब हामी चाहिँ मेल चाहिँ कसरी गर्ने त, सम्बन्धित ठाउँमा मेल गर्नको लागि हामीलाई कुनै पनि आइडिया भएन भन्नुभएर मैले आजको भिडियो तपाईँहरूमा लिएर आएको छु। र अवश्य नै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई जति सक्दो सेयर गरेर, टाइम छैन त्यही भएर जति सक्दो सेयर गरेर तपाईँहरू जस्तै अन्यलमा परेका साथीहरूलाई पनि हेल्प होस् भन्ने थाहनुहुन्छ भने भिडियोलाई अवश्य नै सेयर गर्न भने नभुल्नुहोला। र सुरु गरौँ आजको विषयवस्तुहरू। डिबी विनर 2020 एप्लिकेन्टहरू जस्तो 20 विनरहरूको लागि एकदम अस्ति मैले पनि भने तपाईँहरूलाई 5 ग्रुपमा छुट्याएको थियो, 1-2-3 ग्रुपसम्मको ग्रुपहरूले चाहिँ सिधै एमबिसीलाई नै मेल गर्ने अथवा एमबिसीलाई नै इन्क्वायरी गर्ने हो तपाईँहरूले तपाईँहरूको प्रोसेसिङको लागि। र त्यस्तै गरेर नम्बर 4 र 5 नम्बरको ग्रुपहरूले चाहिँ अब त्यो 5, 4 र 5 नम्बरको ग्रुपहरूको लागि चाहिँ एमबिसीमा मेल नगर्दा राम्रो होला, किनकि तपाईँहरूले गर्नुपर्ने मेल भनेको चाहिँ केसिसीलाई हो। त्यो भएको कारणले गर्दा तपाईँहरूले पहिलो कुरा चाहिँ केसिसीलाई मेल गर्नुहोस्, ताकि तपाईँको सेकेन्ड लेटर अथवा तपाईँको भिजा बुलेटिन नै पब्लिस भएको छैन, तपाईँको सेकेन्ड लेटरको कुनै त्यस्तो मेलहरू आएको छैन भने चाहिँ जति सक्दो छिटो केसिसीलाई मेल गरेर उनीहरूलाई रिक्वेस्ट गर्नुपर्ने। र भिडियोको डिस्क्रिप्सन फर्मेट त्यहाँबाट हेर्नुहोला, तपाईँहरूले त्यो फर्मेट हेरेर पनि धेरैजनाले सहायता लिन सक्नुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु। र त्यस्तै गरेर नम्बर 1 जस्तो जतिजना पनि केसिसीलाई मेल गर्न चाहनुहुन्छ अथवा तपाईँ केसिसीलाई मेल गर्नुपर्ने भयो भने केसिसीको मेलको लागि भनेको इमेल एड्रेस चाहिँ kcc.db@state.gov, यो इमेल एड्रेसमा चाहिँ तपाईँले केसिसीलाई तपाईँले चाहिँ मेल गर्नुपर्ने हुन्छ। र मैले मेलको फर्मेट पनि तल मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ हेरेर पनि तपाईँले
मेल गर्नुहोला। र त्यस्तै गरेर अर्को रहेको छ युएसए एम्बेसी काठमाडौँ कन्सुलर सेक्सन, त्यहाँ चाहिँ तपाईँले कुन इमेल एड्रेसमा चाहिँ मेल गर्न सक्नुहुन्छ त CONSKTM@estate.gov यो इमेल एड्रेसमा चाहिँ तपाईँले मेल गर्नुहोला। यो चाहिँ महाराजगञ्ज काठमाडौँको कन्सुलर सेक्सनको इमेल एड्रेस रहेको छ। र त्यस्तै गरेर त्यहाँको तपाईँले यदि फोनै गर्न चाहनुहुन्छ भने पनि कृपया फोन नम्बर सहित म तपाईँलाई जानकारी दिनेछु। फोन नम्बर रहेको छ 01423430। र त्यस्तै गरेर अर्को नम्बर रहेको छ 01400720। यो चाहिँ तपाईँहरूले नेपालबाट नै फोन गर्नु, त्यहाँ फोन लगाउनु भयो भने चाहिँ 01 राखेर फोन गर्नुहोला। र कोही पनि साथीहरू जस्तो नेपालभन्दा बाहिर आउट अफ कन्ट्रीबाट हुनुहुन्छ भनेपछि प्लिज +9777 पनि हानेर फोन लगाउनुहोला, नत्र फेरि फोन नलाग्न सक्छ। र त्यस्तै गरेर अर्को एउटा त्यहाँको इमर्जेन्सी केसको लागि पनि नम्बरहरू राखिएको छ, र त्यो नम्बरहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले जति पनि कुराहरू भनिरहेको छु सबै मैले यहाँ भिडियोको यो स्क्रिनमा पनि राखिदिएको छु, तपाईँले यहाँ हेरेर पनि एकदम सहायता लिन सक्नुहुनेछ। र त्यस्तै गरेर इमर्जेन्सी नम्बरहरूमा पनि छन्, त्यस्तै गरेर 01400720266 र अर्को रहेको छ 01400720769। यो नम्बरहरू तपाईँले एकदम यो नम्बरहरूको सहायताले चाहिँ तपाईँको जति सक्दो छिटो तपाईँले मेल गर्नुहोस् अथवा फोन गर्नुहोस्, जे गरेर भए पनि तपाईँको आगामी प्रक्रियाहरूको लागि एकदम छिटो नै तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र टाइम चाहिँ छैन। त्यो भएको कारणले गर्दा तपाईँले जति सक्दो छिटो नै तपाईँको कामहरू गर्नुहोला। र त्यस्तै गरेर अर्को एउटा मैले तपाईँलाई भनेको थिएँ युएसए भिजा सेक्सन इन नेपाल, एउटा त्यो पनि इमेल एड्रेस म तपाईँहरूलाई छोडिदिनेछु। त्यहाँ पनि तपाईँहरूले मेल गर्न चाहनुभयो भने अथवा तपाईँले त्यहाँ पनि मेल गरेर तपाईँको सम्पूर्ण कुराहरू भन्न सक्नुहुनेछ। सपोर्ट SUPPORT-NEPAL@USTravel.com र यो इमेल एड्रेस चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, जुन युएसए भिजा सेक्सन इन नेपालको लागि तपाईँले यदि इमेल गर्न चाहनुभयो भने यो इमेल एड्रेसमा पनि इमेल गरेर तपाईँको सम्पूर्ण कुराहरू त्यहाँ तपाईँले भन्न सक्नुहुनेछ। तपाईँले इमेल मार्फत केही तपाईँले त्यहाँबाट केही कुराहरू आफूले राख्न चाहेका कुराहरू त्यहाँ राख्न सक्नुहुनेछ अवश्य नै। र साथीहरू आजको मैले तपाईँहरूलाई इम्पोर्टेन्ट कुराहरू के भन्न चाहेको थिएँ र धेरैजना साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि इमेल एड्रेस चाहिँ हामीले थाहा भएन, कुन इमेल एड्रेसमा चाहिँ हामीले इमेल गर्ने हो र इमेल चाहिँ इमेल त गर्ने हो तर इमेलको एउटा फर्मेट पनि भएन सर, हामीले कसरी चाहिँ इमेल गर्ने त कुन तरिकाले लेख्ने हो भन्ने धेरैजना साथीहरूले कमेन्ट गरिसकेपछि म आजको भिडियो तपाईँहरूको लागि हो आज यो भिडियो चाहिँ मैले बनाउनै पर्ने भिडियो रहेछ भनेर तपाईँहरूमा अवश्य नै लिएर आएको छु। इमेलको फर्मेट भनेको भिडियोको डिस्क्रिप्सनमा छ, प्लिज त्यहाँबाट हेरेर सहायता लिनुहोला र तपाईँले जति सक्दो छिटो चाहिँ इमेल गरेर अथवा फोन जे गरेर भए पनि आफूले त्यहाँबाट त्यो वेहरू युज गरेर चाहिँ तपाईँहरूले युएसए एम्बेसी अथवा तपाईँ केसिसी अथवा युएसए भिजा सेक्सन इन नेपाल त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँको जति सक्दो छिटो एकदमै हतार गरेर अथवा तपाईँ कुन तरिकाले हुन्छ, यदि तपाईँ बाहिर हुनुहुन्छ भनेपछि कुन माध्यमबाट हुन्छ, तपाईँ आएरै हुन्छ अथवा तपाईँको अरू साथीहरूको सहायताले हुन्छ, प्लिज यो अहिलेको यो अपर्च्युनिटी भनेको एकदम तपाईँको लागि छोटो टाइमको लागि छ, त्यही भएर तपाईँहरूले छिटो नै कन्ट्याक्ट गरेर उहाँहरूले तपाईँको आगामी प्रक्रियाको लागि एकदम कन्सल्ट गर्नुहोला भन्दैमा आजको भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। र साथीहरू अर्को एउटा भिडियो म बनाउँदैछु DB 2022, अब त्यसको विषयमा पनि म यो भिडियोबाट तपाईँहरूलाई केही सारांश भन्न चाहन्छु। DB 2022 चाहिँ खुल्छ कि खुल्दैन त भन्ने धेरैजना साथीहरूको एकदम चासोको विषय रहेको छ, जुन DB 2020, 2021 अहिले यस्तो ट्रम्पले गरेको जुन ब्यानको कारणले यस्तो अन्यलमा परिरहेको छ, यो पश्चात पनि DB 2022 चाहिँ खुल्ने अथवा नखुल्ने के गर्छ त भन्ने धेरैजना साथीहरूको कौतूहलताको विषय रहेको छ। म त्यो विषयवस्तुमा पनि तपाईँहरूलाई भिडियो बनाइसकेको छु, प्लिज भिडियो
यदि तपाईँले पनि हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलसँग आबद्ध भएर रहनुहोला। म भिडियो अपलोड गर्नुसाथ तपाईँलाई पनि अवश्य नै नोटिफिकेसन मिली नै हाल्नेछ र भिडियो हेरेर अवश्य नै सहायता लिनुहोला। म तपाईँहरूलाई सम्पूर्ण कुराहरू त्यहाँबाट जानकारी दिनेछु र यदि डिबी भर्नको लागि तपाईँहरू योग्य हुनुहुन्छ, तपाईँ प्लस टू पढ्नुभएको छ, प्लिज अहिले त तपाईँहरूलाई अब हरेक कुराहरू रिक्वायर गरिएको छ, तपाईँलाई पासपोर्ट पनि अनिवार्य चाहिन्छ, जुन डिबी मेन होल्डर हो उहाँहरूको लागि पासपोर्ट पनि चाहिन्छ, एउटा पासपोर्ट पनि अवश्य नै चाहिन्छ। यदि तपाईँ डिबी भर्न चाहनुहुन्छ भने बरु अहिले नै तपाईँ अग्रिम प्रक्रियाहरू गर्दै जानुहोस् र त्यो पश्चात चाहिँ तपाईँले डिबीको फर्म फिलअप गर्न सक्नुहुन्छ। यदि डिबीको फर्म कसरी भर्ने त डिबी फर्म भर्न यदि तपाईँ मोबाइलबाट पनि भर्न चाहनुहुन्छ भने प्लिज भर्न सकिन्छ, त्यसको लागि म भिडियो अवश्य नै बनाउनेछु। र साथीहरू तपाईँ पनि यदि यस्ता कुराहरू सबै कुराहरू जान्न चाहनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरेर च्यानलसँग आबद्ध भएर रहनुपर्ने हुन्छ र भिडियो अपलोड हुनसाथ तपाईँलाई अवश्य नै नोटिफिकेसन मिल्नेछ। र अर्को भिडियोमा भेटुने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।